हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ मैले बिहानैदेखि भ्लग सुरु गरिरहेको छु है। कस्तो हुँदो रहेछ भनेर मुख पनि धोएको छैन। पानी खाँदैछ प्रीतिले। होला यता गर न हौ, गुड मर्निङ भन। गुड मर्निङ। अन्त यतानिर मुमा बुवाहरूले चाहिँ के गर्नु हुँदैछ म देखाउँछु है तपाईँहरूलाई। गुड मर्निङ मुमा। मर्निङ। गुड मर्निङ। रामदेवको चाहिँ फ्यान हो त हाम्रो मुमा पनि। देखाइदिनु त अलिकति देख्छ योगा देखाइदिनु तपाईँ। देखाइदिनु न, तँ देखाइदिनु त। ऋषि परंपरा के अनुभवी दिव्यदर्शी श्रद्धेय आचार्य मार्गसिद्धिद्वारा रचित बुवा चाहिँ ओभर फुर्ती छ नि त हो, बाहिर वकमा जानु मान्दैन, घरभित्रै रनिङ बेसी जोस भएर है बुवा। ल अब त्यसो भने अलिकति म ब्रसहरू गरिहाल्छु है, त्यहाँ फेरि फ्रेस भएर भेट्छु तपाईँहरू। ओके, हेलो एन्ड नमस्ते फ्यापल, वेलकम टु माई च्यानल बसन्त ब्लग्स। र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। ल अब चाहिँ स्टार्ट। पहिला सुरु चाहिँ म के गर्छु भने अलिअलि पूजा गर्छु है। अस्ति यो लक्ष्मी पूजामा लगाएको मालाहरू सबै निकाल्दैछ अहिले चाहिँ। ल भगवान् आशीर्वाद दिनुहोस्, कामयाब गरिदिनुहोस्, आशीर्वाद। म गएर त म चाहिँ यतानिर गर्छु पूजा। मेरो डोलमा भगवान्, यतानिर बुद्ध भगवान् हो। अन्त यो डोलमा भगवान् चाहिँ अस्ति मलाई दिनुभएको मेमेले है, लामाले दिनुभएको। अन्त मैले अघि नै रेडी गरिसकेँ सबै, पानीहरू सट्टै हालिसकेँ, डाल्डा हालेर छिमी पनि रेडी गरेँ है, धुप पनि रेडी छ हो। अब चाहिँ बालेर पूजाहरू गर्छु अलिकति। सट्टै दिउ बोलिहाल्यो हो, छिमी धुप बिस्तारै जाँदैछ हो। मेरो त पूजा पनि सक्यो, अब बेसी छैन मेरो चाहिँ। सट धुप घुमायो, बत्ती सत्ती बाल्यो, टक्क 3 खेप ढोकै सकिहाल्यो है। अन्त भगवान्लाई त्यही हो, गोल गल्ती भयो भने माफ गरिदिनु भन्छु, र जति पनि संसारमा मान्छे छ सबैलाई ब्लेस गर्नु, सबैलाई आशीर्वाद दिनु भनेर भन्छु। खोइ त मुमा आज पूजा गर्नु हुँदैन क्या तपाईँ? त्यही त गर्दैछु त हो। साह्रो ढिलो गर्नुभयो त। अब के गर्नु, यो घरि यता बोलाउँछ घरि उता बोलाउँछ, गिजिङ भएर हेर न, लोटाहरूको पानी पनि चेन्ज गर्नु पाएको छैन। अन्त आज त म चाना बनाइदिउँ भनेको, अन्त त्यही कारण त कुकर निकाल न भनेको। कुन चाहिँ कुकर मसिन्छ मलाई थाहा छैन नि त। चाना चाहिँ हिजो बेलुका भिजाइरहेको छ। आज चाहिँ मुमाले चाहिँ चाना खान्छु भन्नुहुँदै थियो होइन, प्रीतिलाई बना भनेको थिएँ। तर प्रीतिले चाहिँ के भन्यो, तिमी चाना बनाउनु आउँदैन है तिमीलाई है? होइन, उसले चाहिँ अलिक त्यस्तो खालको चाना बनाउनु जान्दिनँ भनेर तिमीले अघि। मलाई त्यो उयो हेरेन त, फ्याट पनि परेको होइन, कडा पनि होइन अरे हो। अनि त्यस्तो खाले चाना बनाउनु मलाई आउँदैन भनेको, बसन्त आउँछ अरे। मैले पहिला नै सिकिरहेको छु कि आज म बनाएर ट्राई गर्नु पऱ्यो, म आफै पनि टेस्ट गर्नु पऱ्यो कस्तो चाहिँ हुँदो रहेछ चाना। अब जाउँ, त्यसरी मलाई कुकर निकालिदियो हो, त्यहाँदेखि म बनाउँछु। मिठो बनाऊ है बसन्त, बिहानको खाजा हेरौँ, ट्राई गरौँ। चाहिँ मुमाको पूजा सुरु भयो। अब चाना चाहिँ भिजाएर रेडी छ हो। अब चाहिँ यो चानालाई म हल्का बनाउनु पऱ्यो, कस्तो हुँदो रहेछ। यहाँनिर चाहिँ अब पुरै हुँदैछ हाम्रो चाहिँ धमाली, अन्डा बोइल हुँदैछ हो, त्यहाँ ओट्स पाक्दैछ, यहाँनिर मैले हालिरहेको छु। अब 1 सिटी मात्रै लाग्नु छ, 1 सिटी हो। अन्त मेरो ओट्स रेडी, सिटी लाग्यो हो। अब 1 सिटी लाग्यो हो। अन्त यहाँनिर चाहिँ हाम्रो प्यारो नाना नै आउनु भएको छ, मेरो प्यारो नाना हो। अस्ति टिका लाउनु पाएन, मेरो नाना हाई भन्नु, हाई फ्यापुलो भनिदिनु न। फ्याबुलो मेरो प्यारो नाना। ओ नाना आउनु भनेर कहाँबाट आएको तपाईँ भनिदिइहाल्नु, कहाँबाट आएको भनिदिनु न। म चिकन लिएर आएको हो। एकछिन बस्नु न, अन्त गर्नु न। ल नाना बाई। आज मैले यो सबै रेडी गरेँ, अदुवा लसुन सबै रेडी छ, 3टा खोर्सानी, टमाटर, प्याज हो। कराई हिट हुँदैछ, त्यो बेसी हाल्नु हुँदैन, यसरी घुमाइदिनुहोस् यो। भयो बेसी हुन्छ। अन्त म चाहिँ पकाउँदाखेरि चाहिँ अब के भेट्छ यहाँनिर मसलाहरू, कोही बेला चाहिँ डाङ्गुमै हालिदिन्छु, तर ग्लासमा खाँदा चाहिँ ओभर मिठो भइदिइरहेको हुन्छ फेरि क्या। अब चाहिँ यसलाई यहाँ ट्याक्क पक्रेर चाहिँ ला तेल बेसी भयो क्या हो। बेसी त भयो त, मैले भने त बाँडे हुन्छ तिमी अन्तखेरि। यसमा चाहिँ मैले अघि के गरेको थिएँ नि, यो चानामा चाहिँ मजाले धुइँदै गरेँ, त्यहाँ चाना हालेर यसमा अलिकति उयो हालिदिएँ, हल्दी, अलिकति तेल, अलिकति नुन हालेर त्यहाँ चाहिँ सिटी लगाइदिएँ मैले, 4 सिटी लगाइदिएँ हो। अघि नै मैले तेल बेसी हाल्यो भन्दा बाटी चाहिँ कम्तीको बाटे छैन। खोइ छोडो, म गर्छु निक्ला त। ला दुध पनि हुने हो, किन मैले तेल बेसी हाल्यो। दुध उम्लेर गएको राम्रो हो अरे त बिहानै। अन्त त्यस्तो हुन्छ किचनमा चाहिँ बेसी बिजी भयो भने हो। खोइ छोडा, म गर्छु। तिमीले उयो गरेको। अब म हाल्छु पहिला सुरु यसमा ग्रिन चिल्ली। पल्काउ ल ल
ग्रिन चिली हालेको बादमा म हाल्छु यसमा अनियन। टक्कै यति बेला म अलिकति हालिदिन्छु सल्ट। धेरै सल्ट अलिक पनि हालेको छु, कम्ती हाल्नु पऱ्यो। अहिले गएर थप्नुपर्छ लागेन भने। अभी फ्राई हो रहा है। अभी थोड़ा सा डाल देंगे हल्दी। अब चाहिँ खासमा जिरा पिस्नु पऱ्यो भने चाहिँ तर यहाँ पिसेर भुटेर राखेको नि हो के हो भुटेर पिसेको है। त्यसो भने जिरा चाहिँ अलिक हाल्नुपर्छ। त त्यो तेजपत्ता नि हाल्नु भन्ने थियो तर तेजपत्ता चाहिँ उयो भएछ के भएछ भुडी परेछ राख्दा राख्दैन त्यही कारण त्यो हाल्दैन। अब आएगा इसमें और टमाटर जिंजर और इसको क्या बोलता है लहसुन को गार्लिक। गार्लिक हाँ जिंजर और गार्लिक डाल दिया। उसके बाद इसको थोड़ा थोड़ा फ्राई करेंगे। थोड़ा इसमें पहले टमाटर डालूंगा अच्छे से पकेगा ज़्यादा नहीं डालेगा थोड़ा सा। अब त्यसलाई मैले के भने अरे मेरो मसलाहरू त फ्राई भइसक्यो तर अलिकति मैले यसलाई पानी हालेर अलिक ग्रेभी टाइपको बनाएको छु। किनभने यो ग्रेभी टाइपको किन बनाएको भन्दाखेरि त्यो चानाको भित्रभित्र मसला पस्नु पऱ्यो है। त्यही कारण चाहिँ त्यहाँदेखि एकछिनमा यसलाई ड्राई गर्छु। त्यहाँ खाँदै कस्तो हुन्छ त्यो चाहिँ नो आइडिया बट अरूले भन्नु सक्छ मलाई। यस अब चाहिँ यसलाई चलाउनुपर्छ यसरी। वाउ चाना त अन्त हेर्दा त अन्त उपरै खुवाउनु लाग्दो भयो जस्तो हौ। भरे खाँदा चाहिँ खत्तम भने पोरी हुन्छ। चाना त के हो हिरा मोती जस्तो देख्नु थाल्यो मैले पकाएको भएर होला है। अब अलिकति अब कम्ती गऱ्यो त्यहाँदेखि यसलाई म एकछिन ला के हो हुन्छ यसले ल भयो। अब चाहिँ मेरो चाना रेडी। या जादु गरिदिइहाल्नु पहिला हो। बाबायो अब चलाइहाल्नु त चाना रेडी हो। तर एउटा चाहिँ म नुन लागेको लागेर टेस्ट गर्छु बेसी अहिले टेस्ट गर्दिनँ हो। अहिले मुमाले भन्नु पऱ्यो नि टेस्ट गरेर। अब तिम्रो काम सक्यो कराई ग्यास थ्याङ्क यू। हामीले चाहिँ यो घरको कामहरू चाहिँ प्रायः प्रीति र मैले नै गर्छ सबै है। अन्त बुवा र मुमाले चाहिँ प्रायः जस्तो कोही केही पनि कामै नगरोस् भनेर सोच्छ हामी चाहिँ किनभने आरामले बसोस् भनेरै मनपर्छ हामीलाई है। तर मुमा चाहिँ बाटै छ फेरि हो कि भन्नु हतार हतार गरिरहेको हुन्छ काम किन गरेको म छक्क पर्छु। ममा एकछिन राख्नु न अहिले गरिदिन्छु भन्दा पनि मान्दैन गरेको गरेकै गर्छ किन हो। हाम्रो त बुढो हड्डी अलिकति चलाउनु पर्यो नि अन्त। ल अब चाहिँ हामी ब्रेकफास्टको लागि तयारी भयो हो। अन्त यहाँनिर चाहिँ छ चाना यहाँनिर छ सुक्खा रोटी यहाँनिर छ सेलरोटी मुमाको ओट्स फ्रुट्स भइहाल्यो पर अन्त मेरो ओट्स चिया हो। छोरीले बनाएको सेलरोटी हो यो चाहिँ प्रियङ्काले बनाएको। यो प्रियङ्का मेरो सानो छोरीले बनाएको। कस्तो बनाएको तपाईँले भनेको जस्तो भयो कि दामी भयो त। नजोत्नु चाहिँ नजोत्नु जस्तो छ त्यस्तै भन्नु नि फेरि पहिला खाएर टेस्ट गर्नु हो। ए भन्नु देख्दामा त अब त्यस्तो छ नि त। औ किरा चाना खानु हुँदैन त अलिकति मात्र खाऊ ल। जे कुरो बार गरेर त क्या हुन्छ लु खाना खाना आज मैले बनाएको खुट्टा दुखी म जान्दिनँ। दुखिन के बुवाको चाहिँ गट छ नि त त्यसले गर्दा दुख्छ खुट्टाहरू दुख्छ। ब्युटिफुल ठिकै क्या मिठो कसम भगवान कसम भगवान कसम खाँदैछौँ त्यस्तै बनाएको थियो कि फेरि फेरि बनाउँदैन घरिघरि अब के एकता फेरि बनाएको छ नभन्यो ममा मैले पहिला भन्दैछु नि म चाहिँ फेरि एकपल्ट मात्रै हो नि त बनाउनु खाएँ हामीले। ल त्यसो भने मैले नि लिएँ है लिएर मुम्बा खाएर मुम्बा। ल अब चाना टेस्ट गर्नुहुन्छ है मुमाले। एकदमै भाइ मिठो भन्छ। अचम्मै भयो होइन राम्रै बनाएको मिठो दामी भएछ गुड बोय। म अब यो टेस्ट गर्छु ल। कसले बनाएको चाना भिडियो मान्छेले बसन्त भाइले बनाएको छ ल यो त चाना ला जवाब भएछ। अब मैले साँच्ची नै भने घटेको होइन हो तर अब दिलाकै बनाएको मिठो भएछ। मिठो बनाएछ मेरो बुढाले चाना। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। पकाउँदैन पकाउँदैन पकायो भने चाहिँ आइ बनाउँछ यो केटाले। चानाले गर्दा चाहिँ रोटी चाहिँ थप्नु पर्यो। बस्नु चाना काट्नु बस्नु दामी बनाएछ। दाना फेरि आउनु भएको छ हो मुमालाई दाल कालो दाल ल्याइदिनु भएको छ। जुन चाहिँ कालो दाल छ नाना बटु र अहिले हामी खाजा खाँदै गर्दा ठिकै पम्पिला पनि नै आएछ कि तर मैले त्यति बेला चाहिँ क्यामेरा अफ गरि राखेको थिएँ है। र उसले चाहिँ सोध्यो कसले सोध्यो तिमीले मुमालाई सोध्यो चाना कसले बनाएको भनेर तँ भनिदियो। दामी मिठो बनाइछ बसन्ताले। मलाई झुट बोलेको जस्तो लाग्यो तर साँच्चीमै मिठो भयो।
ऊ छक्कै परिरहेको फर्स्ट टाइम चाना बनाएको भन्दैछ युट्युबले गर्दा ट्यालेन्टेड भएछ बसन्त भन्दैछ ल बाई तपाईँहरूको बात सक्दैन बात भएको बात है एकछिन हौ यति बेला त सबैजना आफ्नो आफ्नो काम सकेर साँच्ची नै कि तर चाना मिठो भएको थियो एक परे चाना पायो कि छैन हो यो पनि नखानु अरे दिउँसो खान्छ अरे मुमाले यो चाना मुमा यो चाना के गर्नु राखिदिनु दिउँसोको लागि दिउँसोको लागि दिउँसो खान्छु नि देख्नुभयो म चाहिँ पकाउँदिनँ पकाएपछि चाहिँ फेरि उम्ली चट्टा ही रह जाएगा भन्छ नि क्या त्यस्तो क्या जानुभएको नाना यता हेरेर बाई भन्नु ल अब हामीले खाजाहरू सबै खाइसक्यो अब बर्तन सर्तन धुने काम कसको तिम्रो चाना पनि बनाउनु म बर्तन पनि म धुनु भनिहाल म धुनु म धोइहाल्छु भटाभट बर्तन के साह्रो ढिलो मुमा आम्बो मुमाले अघि बिहान आएको दिन खानु भएको कति मिनट भयो 20 मिनट अरे खानु त राजाले जस्तो खानुपर्छ त काम गर्दाखेरि कुल्लीले जस्तो गर्नुपर्छ यस त्यो चाहिँ साँच्ची नै हो यसो गरौँ के तिमी कसो गर्नु यो हरियो म एउटा हातमा राख्छु होइन तिमीले छान हरियो पायो भने तिमी मोल हरियो पायो भने तिमीले मोल्दैन हरियो पाएन भने चाहिँ म मोल्छु ए के भन्छ हरियो पाएन तिमीले मोल्दैन अरे हरियो पाएन चाहिँ म मोल्छु के भनेको ल छिटो निकाल हरियो पायो भने तिमी हरियो पायो भने तिमी मोल्दैनौ हरियो पाएन भने चाहिँ तिमी मोल्छौ ल झिक हरियो त यहाँ राखेको रहेछ नि त तिमीले ल्याऊ यहाँ खत्तम भयो तिमीले मोल्छौ ल्याउ न यहाँ देखाउनु पर्यो नि त हरियो अन्त ग्रिन लाइट अन भएछ अब हो सेक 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 अब फेरि ड्राइभिङ गरिदिइहाल्नु चिया चाहिँ अलिक भोलि बनाउनु अरे ममाले भने चिया कम्ती भयो नि हो त्यही कारण चाहिँ ठुलो खालको मग किन्नु पर्छ भने सिल्भरको हुन्छ नि अस्ति भोलि बनाउँदा चाहिँ नि मुमाले मलाई पिनास पर्यो अरे चिया तिमीले बेसी अस्ति चाहिँ बेसी चिया दिँदा चाहिँ मुमाले पुरा करायो अरे फेरि तिमीहरूले मलाई बेसी चिया दियो मलाई पिनास हुन आँट्यो भनेर हो कि भन त हो कम्ती चिया दे यिनीहरूले के गरेको यस्तोहरू भने पुरा गाली गरे कि अब आज कम्ती चिया दिएको कि उसलाई चिया कम्ती भने हेर तपाईँले प्रीतिले भन्दैछु भन्नु मैले भनिनँ त्यस्तो ब्लेम कहाँ लाउँछु हौ म मैले त त्यस्तो भनिनँ भयो उठाइदिउँ अलिक कम्ती बनाइदेऊ ल भनेर भनेको त मैले अब जानु गयो भइहाल्छ म चिसो लाग्छ अहिले फेरि 12 बजीको ल ममा निक्लिनु अब हाम्रो यहाँ अलिअलि थन्कमन्क गर्ने कामहरू गर्छ ठिकै छ मैले त फेयर खालको गरेको हो कि होइन एकदम फेयर गरेको तिमीले ठिकै छ चम्किँदै काम गर्नु चाहिँ केही जस्तो लाग्दैन क्या मलाई चाहिँ बुझ्यौ त्यहाँ ल भयो कस्तो हँसायो ल त त्यसो भने अब म भाडा मोल्नु गएको ग्रिन लाइट बलिहाल्यो हो अन्त अब यो भाडा थन्काउँछु म योहरू मजाले धुइँदै गरेर टिलिक्क पारेर राखिदिन्छु म है किनभने प्रीतिले मोलिदिन्छु भन्दै थियो फेरि उसको अनलाइन क्लास रहेछ अन्त मैले जाउँ अनलाइन क्लास गरिहाल भने काम गर्नुमा चाहिँ फेरि मलाई छोरीचेलीहरूले भ्याउँदैन नि फेरि यस्तो काम गर्छु फेरि गरेछु भन्छु फेरि घरको काम चाहिँ कतिजनाले चाहिँ भन्छ छोरा मान्छेहरू चाहिँ बेकामै हुन्छ के कामै गर्दैन भन्छ नि होइन तर छोरा मान्छेले काम गऱ्यो भने चाहिँ खतरै गर्छ क्या यसो लाउनु चाहिँ साबुन चाहिँ हो भाडा मोल्दाखेरि चाहिँ यसरी बजेन भने चाहिँ मलाई पुरा सिक लाग्छ ए हो ए यस्तो हुनुपर्छ स्टिल मात्रै होइन फेरि पेन के अरे प्लास्टिक पनि त्यसरी बज्छ हो यी सबै काम सक्यो ग्यास टिलिक्कै सबै टाढक टिलिक भइहाल्यो यी भाँडा मोलेर यहाँ टिलिक्कै भाँडा मोलेर योहरू पनि सफा गर्छु म चाहिँ टिलिक्कै भइरहेको छु योहरू हो उयो माथि कालो प्लास्टिकमा चाहिँ हामी यो चियाको छोक्राहरू अन्त त्यो बेसी भएको खानाहरू चाहिँ त्यसमा हालेर बेलुका भएपछि डेली कटाउँछ हो अन्त सुक्खाहरू चाहिँ मुनि हाल्छ मुनि डस्टबिनमा किचनहरू टिलिक्कै अब चाहिँ उपरमा क्या हो र आए देखेंगे खोइ क्लास गरेको छैनौ गर्दैछौ अन्त सधैँ त कम्प्युटरमा गर्थ्यो होइन ए कन्यासीको चाहिँ कम्प्युटरमा गर्छौ हुँदैछ त्यसो म हेडफोन लगाएर भिडियो एडिटिङहरू गर्दै गर्छु नि त ल त्यसो भने मेरो काम पनि सुरु गर्छु अब
र आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है प्लिज तपाईँहरूले कमेन्ट लाइक सेयर पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् मलाई सपोर्टको जरुरत छ है र तपाईँहरू सधैँभरि बिन्दास र खुसी रहनुहोस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा एन्ड टेक केयर